नेपाल विद्युत प्राधिकरणको कार्गो माल सामान नेपाल वायुसेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र कार्गो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। सोमबार दरबार स्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै मन्त्री आले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशासनीय कार्य गरेको भन्दै खुसी व्यक्त गरे। उनले निगमकै जहाज प्रयोग गर्न नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा निजी क्षेत्रका उद्योग र व्यापारीहरूलाई पनि आग्रह गरे। प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोर दोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ। यसको निमित्तमा फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, धन्यवाद। कार्यक्रममा बोल्दै निगमका कार्यकारी अध्यक्ष अधिकारीले आफूहरूको सो प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई धन्यवाद दिएका थिए। नेपाल वायु सेवा निगमकै जहाजहरू प्रयोग गर्ने सन्दर्भमा सम्झौता हुन लागेको प्रबन्धकले सहर्ष स्वीकार गरेर मलाई प्रेरणा दिनुभएकोमा म विशेष आभार प्रकट गर्दछु। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरस पालना गर्ने प्रतिबद्धता व्यक्त गरे। वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब करिब 12-15 हजार कर्मचारी प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने फर्मली। सो अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सो सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गरे।